yo, I'm my video. खाना खानु भयो? खाना यस्तो छ।
अन्त यस्तो जङ्गल बिचमा बस्नु डर लाग्दैन तपाईँलाई? त्यो कस्तो भएको रहेछ है, दैलो पनि यस्तो छ। नाम मन कुमारी राई। यहाँ खोइ माइक लाउँदा आमालाई, अरूले पनि बोलेको सुन्छ नि आमाले बोलेको होइन। ल अन्त आज खाना के खानु भयो? ढोक पहिला त आशीर्वाद दिनु है। ल पुरा म यहाँ बजारबाट आएको थियो अघि दिन्छु तपाईँलाई, पुरा खोज्यो हो भेटेन, अन्त एकदम दुःख छ भनेर रासिन एक बोरा चामल हो, अन्त यहाँ के छ भनेर हेर्नु भएन, म देखाइदिउँ पर्छ। ल छुरीहरू छ केही छैन? एकछिन त्यो तिनै राख्नु है माइक। ल यहाँ बोलेको आवाज आउँछ कहाँ भयो? कस्तो अप्ठ्यारो बाटो रहेछ बोजू, अन्त झनै त मर्नु भयो अन्त। ए माछा लिएर आएको रहेछ नि दाजु बोजूले, यो माथि राख्नु भएको रहेछ हो, दुईवटा सुकुटी लिएर आउनु भएको थियो माछा। लो पक्रिनु, यो भोलि भुटेर खानुपर्छ हो। अन्त यहाँनिर चाहिँ तपाईँलाई मैले ल्याइदिएको थिएँ मुरै खानु मनपर्छ नि, यी मुरै हो, यी मुरै चिया खानु मनपर्छ नि, चिया कि मन पर्दैन? यी चिया कति ठिक छ। बिस्कुट खानु मनपर्छ नि, यी बिस्कुट ठिक छ। देखाउनु त पऱ्यो नि त तपाईँलाई, पक्रिनु होइन। अन्त तेलहरू पनि चाहिन्छ नि भात तिउन पकाउने, यी रिफाइन तेल ठिक छ। टप बिस्कुट हो, बिहान चियासँग खाने हो। नुन एक प्याकेटले कति साल जाला? नुन एक प्याकेटले कति पुग्ला? निकै पुग्छ। ल यो एक बोरा चामल कति खाइसक्छ, कहिलेसम्म पुग्ला? दसैँसम्म एक्लैले खाइसक्छ दसैँसम्म। ल अन्त ल ल ल अन्त यी चिउराहरू छ हो, त्यहाँदेखि तपाईँको चिनी हो, त्यहाँदेखि तपाईँको दुई पोका दाल छ ठिक छ। कति खुसी छ तपाईँ, खुसी छ कि छैन? पुरा खुसी कि अलिकति मात्रै? पुरा खुसी छ, खुसी त हुन्छ त। सुन्नु नि, अन्त तपाईँको आफ्नो मान्छेहरू चाहिँ कतातिर छ? नेपालतिर छ, थुप्रै कता नेपालतिर छ, जग्गाको नाम थाहा छैन? उता क्या गर्ने, जग्गाको नाम चाहिँ थाहा भएन, अलिअलि थाहा छ कि कतै भुल्यो भुल्यो भुल्यो। ल्या अब बोजू यस्तो जङ्गलको बिचमा एक्लै बस्नुहुन्छ, उहाँलाई अब कतिवटा दुःख छ, पीडा छ, अन्त राति सुत्दा जाडो हुँदैन हुँदैन? अब जाडो महिना पनि आउनु आँट्यो हो। अन्त पैसा रुपियाँ छ कि छैन हातमा? कसले दिन्छ तपाईँलाई पैसा? ए घाँस दाउरा बेचेर चलाउँछ तपाईँको परिवारमा? यहाँ तपाईँ एक्लै बस्नुहुन्छ, कोही छैन? अन्त पानीहरू चुदैन? चुन्दैन। ठिकै छ, कसैले घर बनाइदिन्छु भने के भन्नुहुन्छ? भनेको पनि छैन, अहिले त भनेको छैन, कोही आएर बनाइदिइहाल्छु भन्यो भने खुसीले हो। यसो टिनले बारबुन गरेर तपाईँको लागि घर राम्रो बनाइदियो भने त राम्रो हो नि त होइन, कि खुसी हुन्छ नि त है। ल त्यसो भने अब एकछिन एकछिन त्यो म लान्छु, अलिकति पैसा छोडिराखौँ राम्रै हो। कति जस्तो? खुसीले मेरो खुसीले हो, पक्का हो? ज्यादा दिन न 500 रुपियाँ दिइराख्छु, यसले यताउति यो सा रासिन चामल ल्याइहालेको छ, सिगरेट बेडीहरू केही खान्छ? खान्छ कि खाँदैन? ल केही यसले के किन्नु मन पर्छ किन्नु हो, पछाडि फेरि केही म आएर हेर्छु। एकदमै अवस्था माया लाग्दो रहेछ। हाम्रो यहाँ गाउँको एकजना बहिनीले युट्युब हाम्रो भिडियोहरू हेर्नुहुन्छ अहिले, यहाँ हाम्रो यहाँ हेर्नु त म यहाँ पर यो बत्तीहरू बोलेकोमा भिडियो चलिरहेको छ, तपाईँलाई देश विदेशबाट सबैजना नानीहरूले हेरिराख्नु भएको छ, सबैजनालाई नमस्ते भनिदिनु, आशीर्वाद भन्नु, आशीर्वाद भन्नु, सबैलाई दिनु है साँच्ची नै। ल मेरो नाम चाहिँ बसन्त हो, बसन्त तामाङ हो म चाहिँ हो, यहीँ बजारबाट आएको, अनि दिउँसो भेट्नु साह्रो पर्यो, फेरि कहिलेतिर आउँला? ल भोलि दिन राशि। अन्त भाँडाकुँडा त तपाईँको त एकदमै उयो छ त, छैन त अन्त कसरी पकाउँछ खोइ? आज भात पकाउनु भएको यही हो, चामल यहाँ रहेछ आमाको अलिकति, ए मक्टु पनि रहेछ। मोमो पनि बनाउँछ तपाईँले? मोमो बनाउँछ हो? पक्रिदिनु पक्रिदिनु कहाँ गयो?
ल त्यसो भने बोजू सामानहरू यो अब थन्कमन्क गर्नु धरे त हो थन्कमन्क गर्नु कि अन्त भोलि पर्सि फेरि कहिलेतिर हुन्छ पछाडि आउँछु ल कसैले केही पठाइदिई हाल्नुहुन्छ हाम्रो चाहिँ भिडियो हेरेर कि त्यतिलाई केही ल्याइदिउँला होइन ल यहाँ राख्दैछु कि ल नडराइकन सुत्नु अब हामी नातिहरू हो तपाईँलाई दुःख छ भनेर भेट्नु मात्रै आएको है ल लु लागे है ल छे ल आशीर्वाद पुरा बनाउनु है ल लु माइक निकाल्छु ल लु यता भिडियो हेरेर हेर्नेलाई के भन्नुहुन्छ कि केही नभन्नु नेपालतिरबाट आफ्नो शाखा सन्तान तपाईँको यो भिडियो तर उनीहरूको घरमा बस्ने जग्गा थुप्रै मान्छे ए है दाजुभाइहरू छ दिदीबहिनी ए अब यो भिडियो हेरेर तपाईँले नेपालबाट दिदीबहिनी दाजुभाइहरू लिन आउनुभयो भने कस्तो होला खुसी तपाईँ खुसी नै खुसी है ल त बुझौँ त्यसै अहिले हामी गयो ल लु ढोक है ल अब तपाईँ सुतिसु अब सधैँ कति बजी सुत्छ तपाईँ यति बेलै सुत्छ छ बजीतिरै ल त त्यसै हामी लाग्यो है ल हजुरहरूले हेरिसक्नुभयो नेपाल परिवारले है हेरिराख्नु भएको छ भने है तपाईँहरूको एउटा फ्यामिली दिदी माइ के अरे आमा बहिनी दिदी जो पनि है तपाईँहरूले उता नेपालतिर हाम्रो यो भिडियो पुग्यो भने तपाईँहरू आउनु सक्नुहुन्छ मलाई मै तपाईँहरूले के अरे भेट्नु सक्नुहुन्छ भेटेर यो कहाँ हो भनेर तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ म ल्याइदिन्छु है बोजूलाई धेरै नै अवस्था एकदमै गाह्रो साह्रो रहेछ घर पनि एकदम अघि दिउँसो पनि देखाएको थियो मलाई हिजोको भ्लगमा तपाईँहरूले हेर्नु भएको थियो होला है बोजूको अब तपाईँलाई यहाँ अब आफ्नो मान्छे आएर लग्यो भने त धेरै नै खुसी आफ्नो मान्छे आएर लगेन भने चाहिँ अब तपाईँ अहिले एज कति उमेर उमेर मेरो 50-60 पुगे 50-60 आज त कतिसम्म बाँच्ला तपाईँ एक सौ काट्छ नि काट्छ किनभने यस्तो जग्गामा मजाले बोजौँ एकदम मजबुत भएर नि बसिराख्नु भएको छ नि त होइन कोही कोही बेला त्यस्तो जङ्गल बिच बस्नु हरेस पनि लाग्छ होला लाग्दैन ए ठिक छ त्यसो राम्रोसँग बस्नु है अब हामी पनि त्यस्तो ठुलो युट्युबर होइन तपाईँलाई यादै छ हाम्रो युट्युब परिवारलाई है म पनि त्यस्तो ठुलो भएको भए त यो घर भोलिदेखि नै आएर म ठुलो बिल्डिङ बनाउनु नसके पनि च्यादर र काठको मात्रै ठोकेर राम्रो खिर्की सिर्की भएको बनाउनु पायो भने कस्तो राम्रो हुन्छ होइन र तर पनि हेरौँ अब किस्मतले कहाँ पुऱ्याउँछ भयो भने बनाउला घर पनि ल लो गयो ल आमा लु डोक है लु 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 लाग्यो ल हुन्छ लु लु भाइ है अब निक्लेको चाहिँ मलाई अलिकति देखाउनु पऱ्यो भरे पनि तपाईँको दैलो म बन्द गर्नु सघाउनु पर्छ सुन्नु नि अघि दिउँसो त म यहाँ घरभित्र पसेर सामान राखेर गएको केही हुँदैन नि होइन ल ल ल आशीर्वाद राम्रो बनाइराख्नु है ल लु छिने चाहिँ यसै दैलो चाहिँ हामी बोजूकोबाट निक्लेर जाँदैछ बाटो पनि जङ्गलै रहेछ र जङ्गली हो अब यहाँ चाहिँ एकछिन म राख्छु ल चिप्लिन्छ यहाँबाट चाहिँ जङ्गलबाट चाहिँ निक्लेर चाहिँ अब चाहिँ हामी पुग्यो टिपै फाटक क्रस गरेर राख्दैछ बजार तर ल अब बजारमा गएर भेटौँ हामी सबजना मेन रोड पनि क्रस गरेर अब हामी लाग्दैछ घरतर्फ अन्त आज बसर पनि राम्रो भयो बिचरा बोजूलाई पनि भेट्नु पायो अन्त आजको ब्लग पनि अब यहाँ आइ गर्छु सो सबजना बाई बाई भन्नु यति नै भन्नु आज मेरो ब्लग यहाँ आइ गर्छु सो सेम माई नेक्स्ट ब्लग